मैले हेर यो देशको अवस्था एउटा किसान बन्न पर्दाखेरि किसानलाई यस्तो दण्डित गर्ने अनि भुत्रोको उत्पादन हुन्छ भन्ने मनमनी गरे तै पनि हरेस खाइन मैले डकुमेन्ट पुर्याएपछि मलाई पैसा चाहिन्छ अरू कुरो मलाई थाहा छैन भन्ने हुन्छ नेपाल सरकारले बिमा पोलिसी पनि लिएर आएको छ र त्यो आफैमा सबै किसानले समान ढङ्गले पाउने एउटा राम्रो अनुदान कार्यक्रम हो र अहिले आएर बिमा कार्यक्रम रोकिएको छ दर्शकबिन हाल कृषि बिमा बन्द अवस्थामा छ सो सन्दर्भमा किसान र विभिन्न सरकारहरूबीच गरिएको अन्तर्क्रिया कार्यक्रमको छोटो भिडियो हेर्नुहोला पढेको थिएन मासुमा 20 अरबको मासु किन्दो रहेछ नेपालले भनी देखेँ होइन यो त मासुबाट सुरु गर्छु 3.5 बिघा पुर्खोली जमिन थियो ल म पशुपालन गर्छु र बाख्रै पाल्छु सुरु गर्छु प्रोजेक्ट नम्बर ए मेरो बाख्रा पालन भन्नुमा लागेर यसो व्यावसायिक परियोजना हुन्छ नि त्यसको कति खर्च लाग्छ कति प्रोजेक्सन गर्दाखेरि यहाँ पशु शाखामा गएँ लौ न सर मलाई सिकाइदिनु पऱ्यो के कति खर्च लाग्छ कसो लाग्छ भन्दाखेरि त पैसा लाग्ने चाहिँ त्यसमा पनि फेरि अनि उसलाई चाहिँ त्यो पशुपालकलाई पैसा दिएपछि मात्र उसले त्यो बनाइदिँदैन अनि त्यहाँ हाम्रो ट्याक्सको पैसाले त्यहाँ खाएर त्यो तलब खाएर बसेको कुनै पनि प्राविधिकले मैले पैसा नदिकन मेरो फर्ममा जाँदै गर्छ अहिले हरेकचोटि आउँदाखेरि 300 रुपियाँ बरु कुनै पनि त्यहाँ आउनुपर्छ तपाईँले त्यो भाउनु भएकै होला मैले देखेको मैले अघि भनिहालेँ मैले अफ्रिकामा धेरै बसेर काम गरेँ कृषिको तर त्यहाँ चाहिँ म बसेको देशमा चाहिँ सरकारले प्राविधिकलाई चाहिँ हटाएरै हाम्रो उसमै आएर बस्थ्यो हाम्रै आफ्नै फर्ममा आएर काम गर्थ्यो हामीलाई सिकाउँथ्यो यहाँ चाहिँ तपाईँले चाहे पशुको होस् चाहे कृषिको प्राविधिकलाई पैसा नतिरिकन उसलाई छुट्टै पैसा नदिकन तपाईँहरू खेतमा जाँदैन यो कसरी चाहिँ अन्त्य गर्ने हो त्यो अर्को देखेँ त्यसपछि ल आफैले अध्ययन गरेँ सो अध्ययन गरेँ नापमा साथीहरू थिए 2-4 जना साथीहरूसँग गएर कुराकानी गरेँ आफैले प्रोजेक्ट बनाएर अनि सुरु गर्छु भन्दा त त्यहाँ पानी पनि छैन बिजुली पनि छैन ल मैले फेरि टेबल मुनिवाला कति पैसा पाउनु पर्यो बिजुलीको लागि त्यो पोल मलाई किन आयो त्यो मिटर त्यो तार तार्न मैले तिर्नु पऱ्यो पानीको पाइप लाउन मैले गर्नु पऱ्यो पूर्वाधारमा चाहिँ गर्नुपर्ने कामहरू पनि सबै आफ्नै किसान खल्तीबाट तिर्नु पऱ्यो मैले हेर यो देशको अवस्था एउटा किसान बन्नु पर्दाखेरि किसानलाई यस्तो दण्डित गर्ने अनि भुत्रोको उत्पादन हुन्छ भन्ने मनमनी गरेँ तै पनि हरेस खाइन अनि त्यसपछि 400 बाख्रा पाल्छु मैले इस्टिमेट गरेको थिएँ बाख्रा कुन चाहिँ राम्रो हुन्छ त भन्दा अध्ययन गर्दाखेरि मलाई चाहिँ त्यो सिरोही बर्बरी र बिटल भन्ने एकदम ग्रोथ हुने 3 महिनामै 30-35 किलो पुग्ने अनि त्यो किन्न पऱ्यो भन्दाखेरि कहाँ पाइँदैछ भने राजस्थान र पन्जाबमा पाइँदैछ अनि फेरि पशुपालन जाँदाखेरि चाहिँ यी त अनुमति नभएका जात हो नि यहाँ तपाईँले सिफारिस पाउनुहुन्न भन्यो के ल्याउनु त बोयल ल्याउनुहोस् भन्छ अब बोयलमा मार्केटमा यो सुगुरसँग क्रस गरेर आएको हो यो हाम्रो मासु खानु भन्जन गाउँको के अरे बजारमा अनि जहाँसुकै बोयल पाल्नु भएको छ म बोयलभन्दा फरक किसिमको पाल्छु भन्दाखेरि मलाई पशु शाखाले सरकारले चाहिँ अनुमति दिएन मैले बकाइदासँग कर तिरेर भन्सा तिरेर ल्याउँछु त्यहाँबाट भन्दाखेरि मैले चोरबाट गएर बोर्डरमा गएर 20 लाख रुपियाँ त्यहाँ बोर्डरको एजेन्टलाई पाएर उताबाट ल्याएर बोर्डर पारी राखेर रातभरि यता थेराएर अनि बाटाभरि पुलिसलाई खुवाउँदै खुवाउँदै ल्याउनु पर्यो ल हेर्नुहोस् वैधानिक रूपमा सरकारले दिनुपर्छ कि अनुमति मैले कुनै जातको पाल्छु भन्दाखेरि त दिनुपर्ने हो नि बोयल ल्याउनु छ भने पाउनुहुन्छ अरे अरू जात ल्याएर तपाईँले पाउनुहुन्छ अहिले मेरो फार्ममा हेर्नुहोस् 60 सुरु गरेको 120 छ 3 महिनाको पाटो अहिले 35 किलोको छ त्यहाँ यहाँबाट 5 नम्बर 3 किलोमिटर टाढा छ त्यसपछि त्यहाँबाट चाहिँ त्यो जातमा पनि मलाई धोका भयो त्यस कारण जातमा पनि यो सरकारले चाहिँ के गर्नु पऱ्यो नि कसैले किसानले चाहिँ पाल्न चाहन्छ भने उसलाई त सहजीकरण गरिदिनु पऱ्यो नि म भन्सारतिरै ल्याउँथेँ नि त राम्रोसँग अनि क्वारेन्टाइन सरेन्टाइन के हुने रहेछ त्यो भएपछि अनि अरुण सर कहाँ गएँ उहाँ त्यो शिखर इन्सुरेन्स भने यहाँ एउटा मात्रै छ शिखर इन्सुरेन्स जसले चाहिँ पशुको गर्छ भन्ने सुनेँ अरू अरू इन्सुरेन्स यहाँ बुझ्दा चाहिँ नहुने भयो अनि उहाँले अब मैले 60,000 तिरेर बाख्रा ल्याएको छु उहाँले 20,000 गर्छु भन्नुहुन्छ यस्तो तपाईँले नै भोग्नु भयो होला एक्चुअल पैसा परेको छ एउटा अनि बिमारी त बाख्राको त 20-25 हजार हो नि भन्नुहुन्छ मैले कतिचोटि उहाँलाई गएर होइन बाबु मेरो स्थिति अर्कै हो नि त मैले यसरी ल्याएको हो नि भनेर कतिचोटि उहाँको अफिस धाउनु पऱ्यो होला मेरो जुत्ता कतिचोटि खियो होला बल्ल हाफ मूल्यमा गरिदिनु भयो मैले 28 लाखको बाख्रा ल्याएको 17 लाखमा चाहिँ उहाँले गरिदिनु भयो है त्यो 3 महिनापछि चाहिँ भयो त्यसपछि त्यहाँ त्यो विदेशी बाख्रा यहाँ ल्याएर क्लाइमेटाइज ल्याउँदाखेरि 3 बाख्रा मऱ्यो 3 बाख्रा मरेकोमा चाहिँ क्लेम गरेको 3 महिना भयो अरू छन् मैले यसो पैसा पाएँ है 3 महिनादेखि त्यो अब हुन्छ होइन हाम्रो हडताल छ भन्छ के भन्छ त्यो दिएन पैसा दिएको छैन तै पनि मैले हरेस नराखेन काम गरेको छु त्यसकारण बिमामा पनि ठुलो समस्या छ औषधिहरूमा यहाँ व्यापक कालो बजारी रहेछ है
एउटामा एउटा मूल्य छ एउटामा एउटा मूल्य छ एउटा यो कसले नियन्त्रण गर्ने हो कसले अनुगमन गर्ने हो औषधिमा तिनीहरूलाई तिन महिना त एकदमै त्यो त्यो वातावरणसँग एडजस्ट गराउनलाई समय लाग्यो त्यस कारणले त्यो औषधिमा पनि नियमा गर्ने सही संस्था नभइदिएको हुनाले मेरो थुप्रै खर्च भयो त्यस कारण मैले यदि किसानलाई सहयोग गर्ने हो पशुपालक किसानलाई सहयोग गर्ने भने एकीकृत सहयोग चाहियो के दर्ता प्रणालीमा सहजीकरण गरिदिनु पऱ्यो भौतिक पूर्वाधारमा यो पानी बिजुलीको बाटोको बारेमा चाहिँ सरकारले खर्च गर्नु पऱ्यो हामीले खर्च गर्ने होइन सक्नुहुन्छ भने गोठ पाउनेवाला पनि हामीलाई सहयोग गर्न सक्नु पऱ्यो औजारहरू जम्मै मैले आफैले किन्नु पऱ्यो त्यसमा चाहिँ चाप पेट्रोलहरू त्यसमा रिक्साहरू त्यो सबै मैले आफैले किन्नु पऱ्यो अनि त्यहाँलाई उन्नत जातको ल्याउनको लागि मलाई सहजीकरण गरिदिनु पऱ्यो वैधानिक बाटो दिनु पऱ्यो मलाई त्यसमा लाग्ने सम्पूर्ण विषादी औषधिहरू सबैको बारेमा चाहिँ एउटा एउटा मूल्य हुनु पऱ्यो र त्यसमा हामीले किन्न पाउनु पऱ्यो अनि नक्कली थुप्रै चाहिँ औषधिहरू हुनेछ त्यो पनि गर्नु पऱ्यो अब बजारीकरण गर्दा कति दुःख पाउने हो त्यो छुट्टै छ त्यस कारण मैले यो आठ महिनामा छुट्टै विषयमा काम गरेर अहिले आएर किसान भन्दाखेरि मलाई यो राज्यले प्रत्येक पल पलमा दण्ड गरेको छ यो दण्ड हुने काम चाहिँ बन्द धन्यवाद बिमाका कुराहरू बिमा कम्पनीहरूसँग एकपल्ट कोडिसन गराएर किसानको समस्या समाधान गरिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु एग्रिमेन्ट गर्नुभएको थियो मैले त्यतिखेर एक हप्तामा पर्दैन सर यो नपुग्ने कुरा नगर्नु होला पन्ध्र दिनमा दिनुहोस् एक महिनामा दिनुहोस् धन्यवाद तपाईँलाई भनेको थिएँ आज म आफै नौ महिनासम्म पाइरहेको छैन भनेपछि मेरो त्यस्ता किसानहरू हाम्रा त्यस्ता किसानहरू धेरै लामो समयसम्म बिमाको चाहिँ रकम नपाउने किसानहरू धेरै हुनुहुन्छ यो किन यस्तो भइरहेछ बिमा कम्पनीहरूबाट पनि जवाब चाहन्छु म राज्यको कमजोरी हो कि यो त हामीले पनि स्पष्ट बुझ्न सकेका छैनौँ किसानले बुझ्न सक्ने कुरै भएन होला किसानहरूले बुझ्न सक्नु भएको छैन किसानलाई मात्रै मैले बिमा गरेको गाई मरेपछि मैले डकुमेन्ट पुर्याएपछि मलाई पैसा चाहिन्छ अरू कुरो मलाई थाहा होइन भन्ने हुन्छ यथार्थ हो पनि त्यही हो फेरि अरू कुरा बुझ्न आवश्यक पनि छैन किसानले बुझ्ने त्यति हो मेरो गाई मऱ्यो मेरो बिमा गरेर गाई मऱ्यो मैले पैसा पाउनुपर्छ यो परम्परालाई हामी कसरी हटाउने यो कुरामा पनि हामी जस्तो हाम्रो महानिर्देशकजी हुन्छ पशु विभागको हाम्रो किसान आएको सदस्य छ अर्थात् हामी सबै मिलेर यसलाई कसरी निराकरण गर्ने र किसानको हातमा पाउने र मेरो एउटा गरिरहेका पनि थियो र अहिले दाबी भुक्तानी पनि गर्ने प्रक्रियाहरू नै छ र दिइ नै रहेको छ यहाँहरूलाई कसैलाई केही अप्ठ्यारो परेको छ भने दाबी भुक्तानीको लागि हामीलाई सम्पर्क गर्नुहोस् हामीले फेसिलिटेट गर्ने कुराहरू हामीले सहयोग गर्ने कुराहरू सबै कम्पनीबाट हामीले सहयोग गर्न सक्छौँ यहाँहरूलाई र त्यो सहयोग गर्ने वातावरण चाहिँ हामीलाई यहाँहरूले दिनुभयो हुन्छ दाबीको लागि चाहिँ अहिले किसानहरूलाई मलाई जहाँसम्म लाग्छ पाएनौँ भन्ने कुरा चाहिँ कमै नै छ केही ढिला चाँडो भयो होला अब यो चाहिँ ढिला चाँडो चाहिँ प्रोसेसमा केही समय लागेकै छ तर पनि यहाँहरूले कागज दिएपछि प्रक्रिया पुगिसकेपछि हामीले 21 दिनभित्र भुक्तानी गरेको रेकर्डहरू छ र अब कसैकोमा एकैचोटि 20-30 गाईहरू मरेर आएको छ अर्थात् त्यो एरियामा धेरै नै क्षति भएको छ भने चाहिँ प्रोसेस गर्दाखेरि फाइल प्रोसेस गर्दाखेरि केही अलिकति आजको साटो भोलि या भोलिको साटो पर्सि भएको छ र त्यसमा चाहिँ हामीले यहाँहरूसँग क्षमा नै चाहन्छौँ यदि यहाँहरूको दाबी भुक्तानीमा भोलम बढ्यो भने हामी अलिकति अप्ठ्यारोमा छौँ र त्यो प्रक्रियागत रूपबाट हामीले दिने नै गरिरहेछौँ र दिएका पनि छौँ र अहिले बिमा रोकिए तापनि दाबी चाहिँ कहीँ पनि रोकिएको छैन कुनै पनि इन्सुरेन्स कम्पनी नियतवश तपाईँहरूको दाबी रोकेको छैन यहाँहरूले भन्नुभयो हुन्छ सबै कम्पनीमा गएर रिक्वेस्ट गर्नुहोस् यदि चित्त बुझ्दैन भने हामीलाई नियमन गर्ने निकाय छ बिमा प्राधिकरण हामीले अस्ति सल्लाह गरेर नि भनेका थियौँ हाम्रो नियमन निकायलाई नि बोलाइदिनुहोस् उहाँहरूले के जवाफ दिनुहुन्छ त्यो अनुसार हामी चाहिँ हाम्रो आफ्नो बाध्यताहरू यहाँहरूलाई बताउँला भनेर भनेका पनि थियौँ र आज उहाँ आउनु भएको छैन तर पनि त्यस्तो कुनै बाध्यता छैन यहाँहरूलाई दिनु नपर्ने बाध्यता केही पनि छैन तर बिमा गर्ने कुरामा चाहिँ अहिले हामी बन्दित छौँ हामीले यहाँहरूको बिमा गर्न सकेका छैनौँ यहाँहरूको ढोकासम्म आउन सकेका छैनौँ अब कतिपय कुरा चाहिँ के छ भने 5% दिएर पुरै दिएर गर्न सकिन्छ भनेर केही किसानहरू जो चाहिँ बाध्यात्मक रूपमा ब्याङ्कबाट लोन लिनुभएको छ उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ समस्या पऱ्यो भनेर आउनु भएको छ तर यो समग्र बिमा कम्पनीहरूको एउटा छाता सङ्गठन बिमक सङ्घले रोकेको कारणले हामी बाध्य छौँ हामीले यहाँहरूको बिमा गर्न सकिरहेको छैनौँ यो कुरा स्पष्ट छ कहिलेसम्म रोकिन्छ यो कुरा तपाईँ हामी सबैको खुल्दुलीको विषय हो किनभने बिमा कम्पनीहरूले पाउनुपर्ने अनुदान रकम चाहिँ करिब 2 अरब पाएको छैन त्यस कारणले गर्दा यो रोकिएको छ तर दिने कुरा चाहिँ भइसकेको किसानको बिमाको चाहिँ दाबी भुक्तानी चाहिँ कहीँ पनि रोकिएको छैन प्रश्न हुनुभयो हुन्छ र त्यसैलाई संरक्षण गर्न र
जीवित राख्नको लागि नेपाल सरकारले बिमा पोलिसी पनि लिएर आएको छ र त्यो आफैमा सबै किसानले समान ढङ्गले पाउने एउटा राम्रो अनुदान कार्यक्रम हो र अहिले आएर बिमा कार्यक्रम रोकिएको छ र बिमा कम्पनीहरूले नेपाल सरकारले दिनुभने सब्सिडी रकम नदिएको कारणले गर्दाखेरि हामी बिमा गर्न सक्दैनौँ भनेर भन्नुभएको छ। चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको तर्फबाट हामीले पहल कदमी गरिराखेका छौँ। हिजो मात्रै पनि बिमा प्राधिकरणको साथीसित हाम्रो कुराकानी भइराखेको छ, यसमा जिल्ला दुध सहकारी सङ्घले पहल गरिराखेको छ। हामी 12-13 यदि यहाँबाट भएन भने अर्थ मन्त्रालयसम्म जाने भने जिल्ला सङ्घले चाहिँ एउटा सल्लाह गरिराखेको छ। जिल्ला सङ्घको भोलि हाम्रो मिटिङ छ, त्यो मिटिङले एउटा निर्णय गर्छ र बिमाका साथीहरूलाई मेरो अनुरोध कहीँ कहीँ चाहिँ फल्ट पनि छ त्यहाँ सुधार्नुपर्ने छ। पसा विभागको महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले बिमा कम्पनीले दाबी गरेको दाबी रकमलाई क्रस चेक गर्नको लागि पसा कार्यालय चितवनमा पठाउनु भएको रहेछ। यहाँको हाकिम साहबले मलाई यस्तो हुन्छ तपाईँले थाहा पाउनु भएको छ भनेर सोध्नु भयो। हेरेको एउटा भैँसीको बिमा गरेको दाबी रकम उहाँहरूले 2,78,000 पेस गर्नुभएको छ नेपाल सरकारलाई। अनि मैले भने चितवनमा 2,78,000 कसैले पनि बिमा गर्दैन, गरेर छैन, सहकारीको हकमा बाहिर म थाहा छैन, मेरो म नेतृत्वमा रहेको दुग्ध सहकारीमा काहीँ पनि गरेको छैन। अनि मैले भने यो हुँदै फाइल कहाँ चाहिँ ल्याउनुहोस्, अहिले भर्खर अनुमान जाने भनेर हामी उत्निहारै जिल्ला पशुपालन कार्यालयबाट हामी त्यो कहाँ हो त भन्दा भरतपुर आई थिङ्क 17 या 16 शरण बहुद्देश्य सहकारीमा गएर हेऱ्यौँ हामीले, त्यहाँ 80,000 बिमा गरेको छ। त्यहाँ रियल किसानको बिमा गर्दाखेरि 80,000 गरेको छ, नेपाल सरकारसित क्लेम दाबी गर्दाखेरि 2,88,000 गरेको छ। यो सन्दर्भमा चाहिँ हामी अलिकति सचिने हो कि यसले चाहिँ आज यही कारणले गर्दाखेरि नेपाल सरकारले बिमा कम्पनीलाई पैसा दिन सकेको छैन कि, जस्ताको तस्तै बिमा गरे भए सायद दिन्थ्यो होला, जति गरेको छ त्योभन्दा बढी दाबी गरेको छ। अनि मारमा को परेको छ, किसान परेको छ। अहिले मैले बुझेको अवस्था चाहिँ यहाँसम्म हो। र अर्को कुरा, हामी कतिपय बिमा कम्पनीहरूले बिमा गर्दै गर्दा यहाँहरूले अलिकति अप्ठ्यारो छ, नेपाल सरकारले हामीलाई बिमा कम्पनीहरूलाई एउटा प्राविधिक राख्नु सबैहरूले राख्नुपर्छ भनेर त भनेको छ, हामी राख्दैन। अनि बिमा गर्छौँ गएर गाई र गोरु नै नछुटेकन बिमा गर्छौँ हामी। अनि जब तिनी बेला भयो क्लेम दिन पऱ्यो भनेदेखि अनि त्यहाँनिर यो त गोरुहरू त दिनु मिल्दैन भनेर भन्छौँ। बिमा गर्दा चाहिँ के हेरेर गर्नुभयो तपाईँ, समस्या त त्यहाँनिर हो नि त। त्यो भएर तपाईँ हामी यहाँ चितवनको सन्दर्भमा बिमा गर्ने बिमक जो किसान अथवा जो भए पनि यो गाईलाई यति पैसा पर्छ है भनेर नर्मल्ली छुट्याउन सक्छौँ क्या हामी? त्यस्तो जान्दै नजान्ने न त बिमा कम्पनीबाट आउने साथी हुनुहुन्छ, न किसान छ, न प्राविधिक हुनुहुन्छ, तैपनि हामीमा समस्या छ। भनेपछि यो काहीँ न काहीँ अलिकति हाम्रो सोच पापी मनले गर्दाखेरि कुरो बिगारिरहेका छ होइन? यहाँ यस्तो पनि भेटिएको छ, कुनै एजेन्ट बिमा कम्पनीले पठाउनुहुन्छ, एजेन्टले एउटा सहकारीमा गएर बिमा गर्नुहुन्छ र त्यो बिमा गरेको ई कपी पाउँछ पहिला हो, बिमा कपी त्यो बिमा पोलिसीबाट बिमा पोलिसीको ई कपी ल्याउनुहुन्छ र एजेन्टले सबै किसानसित पैसा उठाउनुहुन्छ अनि मर्यो भने त्यसको बिमा गरेर क्लेम दाबी गर्नुहुन्छ, यदि भएन भने जम्मै खाइदिनु। यहीँ घटना घटेको छ, यहीँ चौकीमा हामीले मान्छे तुन्या छ। यो विषयमा बिमा कम्पनी अलिकति सचेत हुने हो कि, त्यसले गर्दा तपाईँको कम्पनीलाई पनि बदनाम गर्ने, किसानले पनि दुःख पाउने यो अवस्था भइरहेछ। त्यही भएर धेरै कमाउने न्यूमा नाउँमा हामीले चाहिँ अलिकति छोटो बाटो अप्नाउन हुन्न, बिमा रहिरहनुपर्छ, राख्नुपर्छ र किसानले बिमा भने बेला गर्न पाउनुपर्छ। र अर्को टेक्निकल इररहरू चाहिँ कहाँ कहाँ छन् त भन्दाखेरि, ट्याग नम्बर बुझिएन भनेर भन्छ, नेपाली 7 र इङ्ग्लिस 6 मिलेन होइन, त्यस्तो पनि भोगेका छौँ हामीले। ट्याग नम्बरमा नेपाली 7 र इङ्ग्लिस 6 अनि धिर्मिर आयो, ए बाबा पानी परेला फोटो खिच्दा आउँछ नि त, तपाईँको प्राविधिक छ त्यहाँ किन नजाने, तपाईँ नजाने मलाई दोष दिने, यही हो आफू नजाने अनि मलाई दोष दिने, तपाईँ पठाएको फोटो मिलेन, ए बाबा मिलेन भने त त्यो फोटो दिएकै बेला मिलेन भन्नु न, काठमाडौँ गएर डिबी आउने बेला मिलेन भनेर हुन्छ,
तिमी आउने बेला भयो उसले चाहिँ के अरे चेक प्राप्त गर्ने बेला भयो अनि आज आएर तपाईँको फोटो मिलेन भनेर हुनु अनि तपाईँ 10% 20% छोडिदिनुहोस् त्यसो भने आउँछ ए बाबा आए त 90% आउँछ नआए त आउँदै आउँदैन नि यही हो हामीले गर्ने भने यहीँबाट हो समस्या भएको अरू समस्या छैन तपाईँले फाइल बुझ्दाखेरि इरर छ भने नलिनु न यदि लिइसकेपछि त पैसा दिनु न अनि 10% घट्दाखेरि चाहिँ उसले पैसा पाउने नघट्दा चाहिँ नपाउने यो कहाँ छ नियम के यो जम्मै साथीहरू त बुझ्नु भएन हामीले त बुझाएको छौँ त अलिअलि अलिअलि त्यसो बिमा पोलिसी त हामीले अलिअलि त पढाएको छौँ नि त अनि त्यो चिज ठोकेर आउँछ मैले यहाँ मेरो दुध उत्पादक सहकारी संस्थाका आदरणीय अध्यक्षज्यूहरू देखाएको छु किसान साथीहरू देखाएको छु कृपया यहाँहरूको उसमा समस्या आउँदाखेरि ठोकिनु होला जहाँ जस्तो गएर चाहिँ जसलाई समाउनुपर्छ म समाउँछु चितौन जिल्ला दुध उत्पादक सहकारी समिति समाउँछ त्यसको लागि यहाँहरू आँटिनु पर्दैन ऐन अनुदानको कुरा उठाएको थिएँ मैले चाकपटर पाइनँ कुनै किसान साथीहरूले काहीँ त्यस्तो समस्या छ भने हामी सङ्घको तर्फबाट जहाँ पानी पनि एउटा गरेर लिएर आयो भने त्यो त्यो किसानलाई फेसिलिटेट गराउने काम अहिलेको जिल्ला सङ्घले गर्छ ढुकाउनुहोस् असार साउन भदौ असो जहिले पनि गर्छ त्यो जाँडा पनि गर्छ यो देश त हाम्रै हो नि कति लुट्नु खोज्ने भन्ने किसिमले सब सही गर्नुभएको हकमा म सम्मान गर्छु यसरी तर के भन्दाखेरि कुनै फार्म छ फार्मलाई फार्मै भनेर भने त्यो फार्म नै छैन त्यो ठाउँमा होइन यो कसले गर्छ भने बिमा कम्पनीबाट तोकिएका चाहिँ बिमा त्यो चाहिँ होइन त्यो विपक्ष चाहिँ साथीहरूले गर्नुहुन्छ यदि हुँदैन भएको कुरा त गरिदियो भने प्राधिकरण त्यो कुरो हेर्नुपर्छ नि त त्यो पनि नहेर्ने जसले गर्दाखेरि धेरै ठुलो रकम चाहिँ अहिले चाहिँ यो चाहिँ भेरिफाई भनिन्छ यो चाहिँ गर्न बाँकी तर हामीले कतिपय कुरा सकिसकेका छौँ यहाँ मैले के भन्नुपर्छ राज्यले एउटा नीति चाहिँ राज्यभन्दा म पनि राज्यकै अङ्ग हो तर नीति लिने त्यो अनुसारको बजेट विनियोजन हुन नसक्दाखेरि अलिकति बिमा विषयले बिमा प्राधिकरणलाई दिने चाहिँ समितिलाई यो कम्पनीलाई दिने पैसा चाहिँ अलिकति राज्यसँग अलिक कम भएको हुनाले पनि यो समस्या आएको तर त्यसको समस्याको समाधान यो वर्षको समस्या समाधान हुन लागिसकेको छ मैले त पटक पटक बिमा प्राधिकरणको राजु रमण पौडेल भन्ने चाहिँ हुनुहुन्छ उहाँको त्यहाँको चाहिँ कार्यकारिणी हो कार्यकारी उहाँलाई भनेर चाहिँ मैले भनेको छु अब यो त कस्तो हुन्छ भनेदेखि हामीले विनम्रतापूर्वक सचिवज्यू मेरो चाहिँ लेभलबाट उहाँलाई अनुरोध गरिएको छ राज्यले दिने मान्छे दिन्छ कमसेकम किसानको बिमा त हुन पाउनु पर्छ तपाईँले अगाडि बढाउनुहोस् भनेर पटकबाट हामीले अनुरोध गरेका छौँ आज पनि यही मञ्चबाट चाहिँ म फेरि पनि किनभने पत्रकार साथीहरू पनि हुनुहुन्छ होला यो कुरो चाहिँ किनभने राज्यले प्रतिबद्ध गरेको कुरो चाहिँ एकाद महिना भनौँ न कहिले काहीँ 10-15 ढिलो चाँडो होला तर यो आउँछ र यहाँहरूले चाहिँ बिमालाई सुचारु गरिदिन म अनुरोध गर्छु र मैले अर्को वर्षको प्लानिङमा यो समस्या नहुने गरी हाम्रो अहिलेको अनुभवको आधारमा कति पैसा बिमाको पशु पन्छीको क्षेत्रमा बिमामा चाहिन्छ भन्ने कुरो चाहिँ हाम्रो कार्यक्रम तथा बजेटमा उल्लेख भइसकेको र यो चाहिँ अब यही 15 गते बजेट बन्द भनौँ न वक्तव्य अनुसार चाहिँ यो आउने अर्को वर्ष चाहिँ यो बजेट पाएन भने समस्याको अन्त त हामीले गरिसक्यौँ यो वर्षको पनि सोल्युसन खोजिसक्यौँ तर आफ्नो सामाजिक उत्तरदायित्व त्यो कम्पनीको पनि हुन्छ नि त प्राधिकरण पनि हुन्छ र त्यसरी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई सुचारु गरिदिनु हुन म विभाग सङ्घका चाहिँ सम्पूर्ण अध्यक्षज्यू लगाएँ सबैलाई पनि मैले चाहिँ पटक मैले चाहिँ व्यक्तिहरू पनि अनुरोध गरेको थिएँ आज यो फोरमबाट म अनुरोध गर्छु यो कुरो चाहिँ मैले योभन्दा बढी बोलिनँ किनभने गलत तरिकाले बिमा गरेर चाहिँ यो चाहिँ केही क्षणभरमै चाहिँ कमाउन खोज्दैले गर्दाखेरि सही बिमा गर्नु पनि किसान व्यवसायी उद्यमीहरूलाई चाहिँ समस्या परेको यथार्थ चाहिँ अघि नै आइसकेको छ यसलाई अन्त गर्नुपर्छ गलत गर्नेलाई किसान होस् जे होस् हेर्नु सुशासन भनेको किसानको लेभलमा पनि हुनुपर्छ सबै ठाउँमा हुनुपर्छ है मैले यति भन्दैमा राम्रो गर्नु भनेर आत्तिनु परेन तर चाहिँ वर्षा लिन उता धुन र आफ्नो कामहरू नगर्ने परिपाटी पनि मैले देखेको हुनाले मैले भन्न बाध्य पनि यसलाई यहाँहरूले अन्यथा लिनुहुन्न भन्ने कुरो मैले विश्वास गरेको छु बोलेको कुरा सबै कुरा हुन छ भन्ने होइन हामी चुप लगाएर बसेर पुरा हुँदैन हामीले अभियानका साथ हामी त्यो ठाउँमा पुग्न सक्यौँ भने मात्रै हामीले मागेका कुराहरू पाउन सक्छौँ र उहाँहरूले दिन सक्नुहुन्छ यसमा हामी आशा गरौँ अब निकट भविष्य नै हाम्रो मागहरू पुर्याउनेछ र हामी यसो अभियानमा लाग्नेछौँ पशुमा कामने शाखामा कामने कर्मचारीले चाहिँ आफ्नो कार्यविवरणमा चाहिँ बिमा र ऋण पनि हेर्ने गरी कार्यविवरण दिनुहोस् उहाँलाई हामी तालिम दिन्छ र उहाँले पनि यो कुरा सचेतना गरिदिनु पऱ्यो फैलाउनु पऱ्यो बिमाका कुरा के हो बिमाको फाइदा के हो कृषि ऋण लिन के गर्नुपर्छ भनेर हामीले के गरिदिनुपर्छ जसले गर्दा अहिले यहाँ जस्तो बिमा कम्पनी हुन्छ उहाँले पुर्याएर पुर्याउन नसकेर त्यो मेसेज जाओस् भन्ने किसिमले हामीले काम र यस अब म तपाईँलाई बिमाको कुरामा एक दुईवटा कुरा अनुरोध गर्छु अहिले डी साहबले पनि भन्नुभयो बिमा कम्पनीले भन्नुभयो बिमामा केही कुरीतिहरू भएका छन् अहिले जस्तो उहाँले भन्नुभयो बिमा कम्पनी साथीले त्यसको मुख्य कुरा के भने कसको बिमा हुन्छ भने कृषकका पशुको हुन्छ भने पहिला कृषक सचेत हुनु पऱ्यो क्या यहाँ कसरी बिमा पनि भएको छ भने कृषि ऋणलाई ऋण लिन पऱ्यो भने चाहिँ त्यो ऋण के को लिन्छ गाईको लिन्छ कि भैँसीको लिन्छ कि कुखुराको गरिन्छ अथवा पालेको उहाँले चाहिँ बिमा गरेर ल्याउनुपर्छ भने बैङ्कले भन्छ बिमाले गर्छ भने
म चाहिँ 100 अडाको बनाइदिनु पर्यो मलाई चाहिँ 50 लाख चाहियो अथवा 1 करोड चाहियो हुन्छ जम्मा 10 अडा गाईपछि पाले अनि 100 अडाको बिमा गरिदिनुहुन्छ उहाँले अनि बिमा कम्पनीले त 100 अडा त पसिनहरू त मर्दैन पर्दैन दाबी भिदान तिर्नै पर्दैन त उहाँलाई जोखिमै छैन र उहाँले गरेको अवस्था पनि हामी कहाँ बिमा कम्पनीहरू पनि यसमा के भने उहाँहरू दायित्वबोध गर्नुभएको छैन उहाँका कमजोरी छन् नबताए उहाँले चाहिँ